ईसा भन्दा 70 वर्ष अगाडि उनीहरूलाई दमन गरिएको थियो। त्यो दास विद्रोहले न्याय र समानताका कुरा गरेको थियो, जनताका समान अधिकारका कुरा गरेको थियो। त्यही उद्देश्य प्राप्त गर्न तिनै मान्छेहरू जो मान्छे हुँ भन्न पाउँदैन थिए, वस्तुको रूपमा गनिएका थिए, तिनीहरूको मान्छे हुने चाहना अहिलेसम्म पनि पुरा वा आंशिक रूपमा प्राप्ति भएको छैन। त्यो प्राप्ति गर्नुपर्नेछ। आजको जमानामा भोकमरी छ, आजको जमानामा गरिबी छ, आजको जमानामा खान नपाएर यस्तो विकसित दुनियाँमा खान नपाएर मान्छे मर्छ। यो संसारमा एक छाकमा यति धेरै खाना बन्छ, तर केही करोड मान्छे खान नपाएर तड्पिरहेको स्थिति छ। जति खाना फालिन्छ त्यो फालिएको खाना मात्रै व्यवस्थित गर्ने हो भने भोकमरी हुने थिएन। जति लग्जरीमा गएको छ त्यसलाई घटाउने हो भने त भोकमरीको समस्या, गरिबीको समस्या नै हुने थिएन। दुरुपयोग र लग्जरी, त्यसर्थ हामीले चाहेको संसार लामो समयदेखि सिर्जना गर्न खोज्यौँ। हाम्रै देशमा 1993 सङ्गठित ढङ्गले प्रजा परिषदको रूपमा आयो। प्रजा परिषद आज हाम्रै पार्टीमा समाहित छ। टङ्कप्रसाद आचार्य, रामहरि शर्माहरूले गठन गर्नुभएको नेपाल प्रजा परिषद हाम्रै पार्टीभित्र समाहित छ। सुकराज शास्त्री, धर्मभक्त माथिमा, दशरथ चन्द, गङ्गालाल, ती शहीदहरू र तिनको विरासत, तिनको उत्तराधिकार हामीसँग छ। तसर्थ यो अभिभारा हामीले पुरा गर्नु छ। त्यो गम्भीरताका साथ, त्यो व्यापकताका साथ साथीहरूले लिनुपर्छ। साँगुरो मन, संकीर्ण मन, छोटो मन, सानो चित्त यस्तो गर्ने होइन। ठुलो फराकिलो मन, समृद्ध नेपाल, सुखी नेपाली जस्तो, त्यस गन्तव्यलाई सम्झिएर सानातिना कुराहरू छोडिदिनुहोस्। सानातिना कुराहरूमा अल्झिने होइन। त्यसर्थ म कमरेडहरूलाई भन्न चाहन्छु, हामी महान उद्देश्य लिएर अगाडि बढ्दैछौँ र हामीसँग अलिकति समय छ। हाम्रो सत्तादेखि सत्तासम्मको गन्तव्य, चुनावदेखि चुनावसम्मको गन्तव्य होइन। हाम्रो यहाँदेखि समृद्ध नेपाल, सुखी नेपालीसम्मको गन्तव्य हो। त्यस कारण त्यही गम्भीरताका साथको तयारी, एकछिनको तयारी होइन, ठुलो तयारी। म आफैले झापा आन्दोलन सुरु गरिरहँदा एकैछिनमा हुन्छ भनेर होइन, मैले विश्वास के गरेको थिएँ भने लगभग 20 जतिमा आजको स्थितिमा पुगिन्छ भन्ने मैले अनुमान गरेको थिएँ। 10 हामी देशव्यापी मजबुत ठुलो राष्ट्रिय शक्तिको रूपमा उदाउन सक्छौँ भन्ने हिसाब गरेका थिएँ। उल्टै ठिङ्ग्रो मुङ्ग्रो गरेर जेलमा बस्नु पऱ्यो 14, 10 मेरो योजना त 14 जेल बस्दा 10 योजना त कता माइनस कता माइनस। तर पनि फेरि हामीले त्यसपछि पनि ती योजनाहरूलाई अगाडि बढाएका छौँ र योजना अलिक लामै चाहिने रहेछ। मैले 26 पार्टी सदस्यता प्राप्त गरेका बखतबाट यस योजनातर्फ अगाडि बढ्यो सचेत ढङ्गले र सचेत प्रयासहरू। मैले व्यक्तिगत तवरमा पनि सचेत प्रयास यी 55 गरेका छु। पार्टी सदस्यता हासिल गरेका यी 55। तसर्थ एकछिनको कुरा होइन, तर मलाई के सन्तोष लागेको छ भने यति मञ्चमा बसे जति साथी होइन, यस उमेरका त कोही हुने कुरै भएन,
त्यस बेला हामीसँग 35 भन्दा मुनिसम्मका बेसरी उमेर पुगेका परिपक्व पाका भनिएका साथीहरू 35 थिए। हामी 17, 18, 19, 20 थियौँ। यो एक जेनेरेसनमा देशको हिसाब किताब भनेको एक जेनेरेसनको मात्रै हुँदैन। सायद मैले सोचेको गन्तव्य, मैले गएर जुन ठाउँमा झन्डा गाड्छु भन्ने ठानेको छु, त्यो झन्डा मैले गाड्न नसक्न सक्छु। पछाडि बसेका युवाहरूले गाड्न सक्छन्, अनिवार्य छ त्यो झन्डा गाड्न, तर झन्डा गाडिन्छ अलिकति छिटो अलिकति पछाडि, कहिले हुन्छ यो यसको अर्थ अलिक पछि मात्रै हुन्छ भन्ने कुरा छैन। यो झन्डा गाड्नलाई 84 निर्वाचन मिसन 84लाई सफल पार्नु काफी छ। 4 नै हामी यो झन्डा गाड्न सक्छौँ, बहुमतको सरकारको झन्डा। त्यसो भएपछि यो काङ्ग्रेसको जस्तो होइन, र हाम्रो पार्टीले अनेक च्याप्टरहरू पार गरेर अनेक पानाहरू पल्टाइसक्यो। यसमा कुहेका बिग्रिएका आदि इत्यादि झरेर विभिन्न झुन्ड आदि इत्यादि भएर गइसके। हामीसँग अनुभव छन् कस्ता मान्छे के हुँदो रहेछन्, के गर्नु पर्दो रहेछ, अब अनुभव छ हामीसँग। त्यसकारण पार्टीले एनार्किजम सहनु हुँदैन, अराजकता सहनु हुँदैन, ठिटी विधि विहीनता सहनु हुँदैन, स्वेच्छाचारिता मन परितन्त्र सहनु हुँदैन, व्यक्तिगत स्वच्छन्दता सहनु हुँदैन, सामूहिक निर्णय व्यक्तिगत जवाबदेही, कमिटीले निर्णय गर्छ, व्यक्तिले त्यसलाई बिना शर्त खुसी साथ पालना गरेर जानुपर्छ। आफ्नो व्यक्तिगत गुट बनाउन पाइँदैन, व्यक्तिगत गुट बनाएको कुरालाई स्वीकार्न हुँदैन, मान्न हुँदैन। पार्टी बनाउनुपर्छ, पार्टी चलाउनुपर्छ, कमिटी बनाउनुपर्छ, कमिटी चलाउनुपर्छ, कमिटी बनाउनुपर्छ, पार्टी बनाउनुपर्छ, आन्दोलन चलाउनुपर्छ, चलाउने आन्दोलन, चुनावको आन्दोलन होस् या सडकको आन्दोलन होस्, संसदीय मोर्चाको आन्दोलन होस् अथवा सडकको आन्दोलन होस्, स्थानीय तहबाट गरिने कामहरूको आन्दोलन होस्, प्रदेश तहबाट गरिने कामहरूको आन्दोलन होस् अथवा केन्द्रीय तहबाट। यसमा म साथीहरूलाई भन्न चाहन्छु, पार्टी भनेर यहाँ म पार्टीको कुरा सोझै जनवर्गीय सङ्गठनका पेसागत सङ्गठनका साथीहरूसँग किन गरिराखेका छु भने, यो प्रकारान्तरले एउटा कुरा मात्रै हो। हाम्रा पोस्टहरू विभिन्न ठाउँमा छन्, उत्तरतिरको पोस्ट, दक्षिणतिरको पोस्ट, पश्चिमतिरको पोस्ट, पूर्वतिरको पोस्ट, भित्री पोस्ट, बाहिरी पोस्ट, अनेक ठाउँका पोस्टहरू छन्, अनेक ठाउँका फ्रन्टहरू छन्। त्यो मात्रै हो, हामी कुन कुन ठाउँमा बसेर काम गर्दैछौँ त्यो मात्रै हो। हामी सबै पार्टी हौँ, हामी सबै पार्टी हौँ। हाम्रो काम गर्ने तरिका, कुन समूहमा, कुन समुदायमा, कुन वर्गमा, कुन पेसामा कसरी पुग्ने, कुन समुदायमा कसरी पुग्ने भन्ने कुरा हो। त्यसबाट कार्यकर्ता निर्माण गर्ने, त्यसबाट केही कार्यकर्ता त्यहाँ छोड्ने, केही कार्यकर्ता पार्टीका अन्य काममा, पार्टी काममा लगाउने। पार्टी काम भनेको पार्टी काम मात्रै हुँदैन, पार्टी काम भनेको पार्टीको काम, विभागीय काम, अरू केन्द्रीय, प्रादेशिक अथवा विभागीय अथवा जिल्ला स्तर अथवा पालिका स्तर, यसरी हाम्रा कामहरू। जनसङ्गठन, विभिन्न जनसङ्गठनहरू, विभिन्न वर्गीय पेसागत र सामुदायिक सङ्गठनहरू, यी सङ्गठनहरू मार्फतका काम, र यी सबै सङ्गठनहरूमा एउटा प्रवृत्ति, पुनर्गठन हुने गरेको छ, सम्मेलन हुँदैन, अब सम्मेलन नहुने कुरा स्वीकार्य हुन सक्दैन। हरेक तहमा सम्मेलन हुनुपर्छ, सम्मेलन हुनैपर्छ हरेक तहमा, हरेक सङ्गठन। केन्द्रका हामीले सक्यौँ, अब प्रदेशका, जिल्लाका, पालिकाका, वडाका,
विभिन्न तहका सङ्गठनहरू हुनुपर्छ। यसमा जनवर्गीय सङ्गठनहरूमा केही सङ्गठनहरू अलिक अगाडि देखिएका छन्, केही सङ्गठनहरूको अलिक अगाडिको स्थिति त्यस्तो, सङ्गठनात्मक क्रियाकलाप, आर्थिक क्रियाकलाप, यी कुराहरू बिल्कुल विधिसम्मत, पारदर्शी, नियमित हुन जरुरी छ। यो कुरामा युवा विद्यार्थीहरूले अलिक बढी सजग हुनुपर्दछ। एउटा, नियमित हुनुपर्दछ, सङ्गठनात्मक काम नियमित हुनुपर्दछ, हिसाब किताब, आर्थिक क्रियाकलाप पारदर्शी हुनुपर्दछ र आर्थिक क्रियाकलाप पनि गर्नै पर्दछ, र सम्मेलन आदि इत्यादि सबै सदस्यता विस्तार, सङ्गठनहरूको परिचालन, यस कुरामा पनि ध्यान दिनुपर्छ। तलैसम्म, रुटसम्म, रुटको पनि टुप्पासम्म, रुटको पनि फेदफेदमा होइन, रुटको पनि धेरै तल तलसम्म, जहाँबाट चाहिँ साँच्चैको पानी तान्ने ठाउँ हुन्छ नि, हो त्यहाँबाट, पानी मल तान्ने ठाउँबाट, त्यहाँदेखि रुटबाट सक्रिय हुनुपर्छ। र म के अपेक्षा गर्छु भने, तपाईँहरूको यस बैठकले, बाह्रौँ बैठकले सम्पूर्ण सङ्गठनलाई सङ्गठनात्मक हिसाबले व्यवस्थित, नियमित, पारदर्शी, गतिशील बनाउने कुरा र संरचनागत पक्ष सबै तयार गर्ने कुरा, कमिटी नै बनेको छैन, केन्द्र छ कमिटी छैन, केन्द्र छ सदस्य छैन भने कस्तो केन्द्र हुन्छ? त्यसकारण सबै केन्द्रले आफ्ना मातहतमा कहाँ कहाँसम्म हुनसक्छ, सबै सङ्गठनहरू तल ग्रासरुटमा पुग्न सक्छन् भन्ने छैन, नहुनसक्छ। ब्याङ्किङ क्षेत्रका सङ्गठनहरू ब्याङ्किङ क्षेत्रमा हुनसक्छन्, शैक्षिक क्षेत्रका सङ्गठनहरू अलिक मास्टरसम्म हुनसक्लान्, तर त्यसैमा विद्यार्थी सङ्गठनहरू तलसम्म जान सक्दछन्। युवा सङ्घ अनिवार्य रूपमा हरेक वार्ड, हरेक टोलमा पुग्नुपर्छ युवा सङ्घ, अनि मसङ्घ त घर घरमा पुग्नुपर्छ, हरेक चुलोमा अनि मसङ्घ। अनि मसङ्घ बिना न थाल हुन्छ, न कप हुन्छ, न प्लेट हुन्छ, न केही हुन्छ। अनिमसङ भनेपछि व्याप्त बुझ्नुपर्छ। महेन्द्र मल्लले कसैको घरबाट धुवा आयो कि आएन छानाबाट भनेर हेरे जस्तै हेर्न पर्दछ कि त्यो घरमा अनिमसङ चल्याएको छ कि छैन, अनिमसङको गतिविधि त्यहाँ देखियो कि देखिएन। हरेक टोलमा अनिमसङ, हरेक टोलमा सङ्गठन, हरेक घरमा सदस्य हुने गरी अनिमसङ, युवा सङ्घ सबभन्दा बढी जान सक्ने यी सङ्गठनहरू हुन् जनताका बिचमा। उत्पीडित जातीय मुक्ति सङ्गठन, ऊ चाहिँ आफ्नो समुदायमा जान्छ, हरेक वडामा जान नसक्ला, वडामा जाला हरेक घरमा जान नसक्ला, किनभने उसको कार्यक्षेत्र नै त्यो समुदाय विशेषको हो र जहाँ समुदाय छ त्यहाँ पुग्छ। जस्तो पिछडा वर्गको छ, पिछडा वर्गको जहाँ पिछडा वर्ग छ त्यहाँ जाला, पण्डितहरूको गाउँ देख्यो भनेदेखि पण्डितहरूका गाउँमा पिछडा वर्गको सङ्गठन नहुन सक्छ, तर सबैले पिछडा वर्गको सङ्गठनलाई सहयोग गर्नुपर्दछ, अर्कोलाई सङ्गठन, अर्कोलाई सङ्गठनलाई समर्थन, त्यसरी हामी जानुपर्दछ। तर आफ्नो समुदायको हरेक व्यक्ति समुदायको सदस्य तपाईँको सङ्गठनको सदस्य हुनुपर्दछ, समुदायको सदस्यलाई सङ्गठनको सदस्य बनाउनुहोस्, त्यो लक्ष्यका साथ अगाडि जाउँ, त्यसलाई टार्गेट बनाएर अगाडि जाउँ। त्यसो गर्दा सबै सङ्गठनहरू, तपाईँहरू आफ्ना बिचमा आफ्ना सङ्गठनहरूले समीक्षा गर्नुहोस् र लापरवाहीपूर्ण ढङ्गले बिल्कुलै नचलाउनुहोस्। अब एकछिन पनि हामीलाई लापरवाही गर्ने सुविधा छैन, नो लग्जरी भन्छ नि, हामीलाई अब सुविधा छैन कुनै प्रयोगात्मक ढङ्गले चल्ने, लापरवाही गर्ने, किनभने हामी कुनै ख्यालठट्टाको लडाइँमा होइन। तपाईँ हामीले देखेनौँ दरबार हत्याकाण्ड, राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्दा वंश विनाश गरिदिए, वीरेन्द्रको राजा जस्तो चिजको वंश विनाश गरे,
कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ, आफ्नैहरूले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले। दोष थोपारिदिने फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा, सबैलाई माऱ्यो भनेखेरि यताबाट लगेर गोली हान्यो अरे, के गोली पनि हान्दाखेरि नि यताबाट पिस्तोल नहानेर चलायो दाहिने हातले पिस्तोल अरे, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हानेछ। यस्तो आरोप लाउँछन् राजनीति। त्यसकारण हामीले बुझ्नुपर्दछ हामीसँग कुनै प्रयोगात्मक ढङ्गले चल्ने, सुविस्ता ढङ्गले सुस्तरी हिँड्ने त्यो समय हामीसँग अब छैन। त्यसकारण हामीले तीव्र गतिले हिँड्न पर्दछ। तीव्र गतिले हिँड्ने, साथीलाई यसो छिर्के लाउँदै लडाइदिँदै गर्ने, कुइनाले हान्दै गर्ने, त्यसरी हुँदैन। लडेको साथीलाई पनि उठाएर सँगसँगै लिएर सिङ्गै पङ्क्ति एकताबद्ध भएर, एमाले एक छ, एमाले एकजुट छ, एमाले एकताबद्ध। सानातिना कुरा छोडिदिनुहोस्, यत्रो यत्रो